हेलो फ्रेन्ड्स, नमस्कार। तपाईहरुलाई मेरो यस युट्युब च्यानल एडभान्स टेकमा स्वागत छ। र आज म फेरि पनि तपाईहरुको लागि एमएस वर्डको 5th प्रोजेक्ट लिएर आएको छु। जुन 5th प्रोजेक्टमा आज हामीले बनाउने हो यो लेटर प्याड। अब यो लेटर प्याड बनाउँदाखेरि हामीले के गर्ने हो, मार्जिन के कसरी लिने, आफ्नो पेज साइज कसरी छुट्याउने, त्यो सबै कुरा र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। र त्यसपछि तपाईहरुले यो लेटर प्याड बनाउने स्ट्र्याटेजी तपाईहरुले एकदम क्लियर हो। अब स्टार्ट गर्दा चाहिँ हामीले के गर्नुपर्छ, यहाँबाट म डाइरेक्टली कन्ट्रोल एन गरेर अगाडि बढ्छु। कन्ट्रोल एन गरिसकेपछि हामीले सबैभन्दा पहिले छुट्याउने हो भने आफ्नो पेजको साइज। जस्तै तपाईँको पेज अलिकति यस्तो ठुलो साइजको छ भने तपाईहरूले यहाँ नोटिस गर्न सक्नुहुन्छ 130 को पेजको साइज छ। तपाईँले यसलाई 100 बनाउनु पर्छ। अब 100 बनाउनु पर्यो भने ठ्याक्कै यहाँ भ्यू मेन्युमा जानुहोस् र भ्यू मेन्युमा यहाँ जुम ट्याब देख्नुहुन्छ। तपाईँले यो जुम ट्याबमा गएर ठ्याक्कै 100% मा क्लिक गर्नुहोस्। यो तपाईँको पेज एकुरेट 100% मा सेट भयो। अब हामीले पेज सेटअप मिलाउनु पर्यो पेज लेआउटबाट। पेज लेआउटमा गएर तपाईँले यो पेज सेटअप मेनु देख्ने नै हुन्छ। मार्जिनलाई अब हामीले न्यारो बनाइदिने, ओरिएन्टेसन हामीले पोर्ट्रेट नै राख्ने हो, साइज हाम्रो A4 साइज। यतिसम्म क्लियर भइसकेपछि अब हामीले बनाउने एकदम सिम्पल लेटर प्याड। लेटर प्याड बनाउँदाखेरि हामीलाई यहाँ आवश्यक के छ, सुरुमा हामीले कन्टेन्ट लेख्नु पर्यो यति, त्यसपछि एउटा लोगो चाहिएको छ, अनि त्यसपछि यसको रेफरेन्स नम्बर, डिस्प्याच नम्बर, डेट, अनि यहाँबाट सब्जेक्ट, अनि सबभन्दा तलतिर गएर यहाँ चेयरम्यानको सिग्नेचर। यति कुरा चाहिएको रहेछ। अब यति हामीले हाल्नु पर्यो भने एकदम मजाले वर्डमा कसरी हाल्नु त, ठ्याक्कै प्याराग्राफमा आउनुहोस्, सेन्टर एलाइनमेन्ट सिलेक्ट गर्नुहोस्। यहाँबाट अब मैले यहाँ भङ्गा नगरपालिकाको लेटर प्याड बनाइरहेको छु। भङ्गा नगरपालिकाको लेटर प्याड बनाउँदाखेरि केही छैन, तपाईँले एकदम सिम्पल छ। विदिन 5 मिनटमा तपाईँहरूले यसको लेटर प्याड बनाएर दिदै सक्नुहुन्छ। अनि म्युनिसिपालिटी मध्य प्रोभिन्स नेपाल, अफिस वडा नम्बर 4 मध्य प्रोभिन्स त्यसपछि अरू के लेखेको छ मलाई यादै हुँदैन त। नेपाल वार्ड नम्बर नेपाल महत्त्वनीसम्म छ। यति हामीले गरिसकेपछि ठ्याक्कै इन्टर गर्नुहोस्। फेरि एकचोटि इन्टर गरिसकेपछि फेरि लेफ्ट एलाइनमेन्टतिर आउनुहोस्। यहाँ हाल्नुहोस् डिस्प्याच नम्बर। डिस्प्याच नम्बर भन्दा पहिले हामीसँग यहाँ रेफरेन्स नम्बर छ। हाम्रो रेफरेन्स नम्बर भयो। त्यसपछि फेरि अब हामीले राख्दिनौँ यहाँबाट रेफरेन्स नम्बर राख्ने बित्तिकै हामीले त्यसको सिधा डेट राख्नु पर्यो है। अब डेट राख्नलाई ठ्याक्कै यहाँबाट ट्याब प्रेस गर्नुहोस्। ट्याब प्रेस गरेर यतातिर आउनु, राइटतिर यहाँ लेख्नुहोस् डेट इन्टर गर्नुहोस् यहाँबाट। त्यसपछि फेरि यहाँ लेख्नुहोस् डिस्प्याचिङ नम्बर। यो हाम्रो वडाले दिने हो, हामीले यहाँबाट केही गर्ने होइन। यतिसम्म भइसकेपछि अब इन्टर गर्नुहोस्। र तपाईँहरूलाई मैले एउटा स्ट्र्याटेजी भनेको छु, 1 2 3 इक्वल्स टु दिनुहोस्, इन्टर गर्नुहोस्, तपाईँको लाइन बनेर आउँछ। अब हामीले के गर्नु पर्यो, यो सबै कन्टेन्टलाई मिलाउनु पर्यो। कन्टेन्ट मिलाउनलाई सबैले एकैचोटि सिलेक्ट गर्नुहोस्। पहिले यो बिचको ग्याप हटाउनुहोस्, यहाँबाट रिमुभ त्यस आफ्टर प्याराग्राफ। त्यसपछि अब फेरि यसलाई माथिको कन्टेन्टलाई समातेर यो लेटर चाहिँ हामीले चिटिको बनाउनु। त्यसपछि फेरि यसलाई सिलेक्ट गरेर यसलाई पनि ठुलो बनाइदिनुहोस्, बोल्डै गरिदिनुहोस्। यो पनि बोल्ड कतै ठुलो बनाएर बोल्ड, अन्डरलाइन, इटालिक। हामीले कुन डकुमेन्ट कसरी कस्टमाइज गर्छ त्यो चाहिँ हामी माथि डिपेन्ड गर्छ है। हामीले अब जस्तै कुनै फोन्ट चेन्ज गरिदियो, या फिर जस्तै मैले मान्नुहोस् यहाँ टाइम्स न्यू रोमन राख्ने, मैले कलर योमा राख्ने, कलर यहाँबाट मैले कलर पनि राख्न मिलिहाल्छ। हामीले आफ्नो हिसाबले डकुमेन्ट कस्टमाइज गर्ने। ब्लू कलर युज हुन्छ, यिनीहरूलाई पनि अलिकति ठुलो बनाएर त्यसपछि बोल्ड गरिदिन्छु। अब मैले यो डेटको यो ड्यास सरेर यहाँ आइसकेँ त भने यसलाई ब्याकबाट, यसको पछाडिबाट एकचोटि ब्याक स्पेस थिच्दिनँ, यो अटोमेटिक मिलेर आउँछ। अनि त्यसपछि फेरि यतातिर तलतिर आएर फेरि यहाँ सब्जेक्ट लेख सेन्टर अलाइनमेन्टमा आएर एकचोटि इन्टर गरेर
सब्जेक्ट यसरी यसलाई पनि अलिकति बोल्ड गरिदिनुहोस् बोल्ड। अब यति भइसकेपछि ठ्याक्कै हामी तल आउनु पर्यो। हामीलाई तलतिर के चाहिएको छ? हामीलाई तलतिर चाहिएको छ वडा चेयरम्यानको सिग्नेचर राइट साइडमा यहाँ पहिले यहाँ ट्याच लाउनुहोस् डट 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 यतिसम्म डट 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 लगाइदिनुहोस्। फेरि इन्टर आएर वार्ड चेयरम्यान यहाँ डट डट पढाइ यो बिचको ग्याप छ यो ग्यापलाई सेलेक्ट गरेर यहाँबाट रिमुभ स्पेस गरिदिनु। यो हाम्रो लेटर प्याड रेडी भएको छ। अब यो लेटर प्याडमा हामीले एउटा कुरा अझै इन्सर्ट गर्नुपर्छ के त नेपालको लोगो। अब नेपालको लोगो हामीसँग छैन। सबभन्दा पहिले हामीले हाल्नु पऱ्यो भने हाल्नै कसरी इन्सर्टमा हामीसँग छ हामीले हाल्नु पऱ्यो भने पिक्चरमा जानुहोस् इन्सर्टबाट अनि यहाँ मैले सर्च गर्ने नेपाल लोगो यहाँ अलरेडी मसँग छँदैछ। यसलाई म सेलेक्ट गर्छु। इन्सर्ट गर्ने बित्तिकै यो लोगो यहाँ आयो। बट इनकेस तपाईँहरूसँग छैन भने हामीले के गर्नु त यसलाई म डिलिट गर्छु। सिम्पल तपाईँहरूले मैले फलो गरेँ जस्तै फलो गर्नुहोस्। गुगल क्रोममा आउनुहोस्। गुगल क्रोममा से आएर यहाँ तपाईँले के चाहिएको छ नेपालको लोगो चाहिएको भने नेपाल इन्टर गर्नुहुन्छ भने नेपालको लोगो यहाँ अलरेडी भइहाल्छ आइहाल्यो यहाँ। अब यो आइसकेपछि यहाँबाट तपाईँले जसोकै पनि छान्न सक्नुहुन्छ। मैले यहाँबाट यो माउसको कर्सर यो माथि मात्रै राख्नुहोस् राइट क्लिक गर्नुहोस् अप्सन निस्केर आउँछ सेभ इमेज एज क्लिक गर्नुहोस्। योमा तपाईँको एउटा ड्यासबोर्ड आउँछ ड्यासबोर्डमा सेभ गर्नुहोस् पिक्चरमा सेभ गर्नु होला। यहाँ डाउनलोड वान भनेर आएको छ मैले यसलाई लोगो भएर म सेभ गरिदिन्छु। सेभ भइसक्यो। अब मलाई यो गुगल क्रोमको काम छैन यसलाई म टक्क क्लोज गरिदिन्छु। फेरि यहाँबाट पिक्चर ल्याउनु पऱ्यो हाम्रो यो पेजमा इन्सर्टमा जानुहोस् पिक्चरमा जानुहोस्। पिक्चरमा गइसकेपछि यहाँबाट सर्च गर्नु नेपाल लोगो जेपिजी सेलेक्ट गरेर इन्सर्ट गर्नु। इन्सर्ट गर्ने बित्तिकै अब यहाँ तपाईँले समस्या एउटा के आउनु सक्छ भन्दाखेरि यो इमेज तपाईँले मुभ गर्दाखेरि मुभ चाहिँ हुँदैन खासै तपाईँले चाहेको जस्तो तर सानो ठुलो चाहिँ हुन्छ है। यो इमेजलाई सानो ठुलो गर्न सक्नुहुन्छ तर मुभ हुँदैन। एउटा कुरा तपाईँले के गर्नु पर्यो यहाँबाट जस्तै जति बेला तपाईँको यो इमेज सिलेक्ट छ त्यति बेला तपाईँसँग यहाँ फर्मेट नामको मेन्यू एउटा यो फर्मेट मेन्यूमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ एरेन्ज भनेर एउटा ट्याब आउँछ। यो ट्याबमा ऱ्याप टेक्स्ट भनेर अप्सन छ। ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्टको अगाडिमा क्लिक गर्नुहोस् अनि त्यसपछि यो अब मुभ भइरहेछ एकदम सजिलै मुभ भइरहेछ। यसलाई कहाँ राख्नुपर्ने छ त्यहाँ गएर साइज सानो गरेँ अनि त्यसपछि यसलाई मजाले राख हाम्रो लेटर प्याड रेडी भयो। अब हामीले यो पिक्चरलाई जस्तै मान्नुहोस् यो वाटरमार्क जस्तो लाउनु पऱ्यो भने पेज लेआउटमा जानुहोस् त्यहाँ वाटरमार्क रहेछ वाटरमार्कमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सबभन्दा लास्टतिर हेर्नुहुन्छ कस्टम वाटरमार्क छ कस्टम वाटरमार्कमा क्लिक गरेर त्यसपछि अप्सन खुल्छ। एउटा तपाईँले देख्नुहुन्छ प्रिन्टेड वाटरमार्क भनेर छ यहाँ नो वाटरमार्कमा टिक लागेको छ। मैले यहाँ पिक्चर वाटरमार्कमा टिक लाउने हो। त्यसपछि सेलेक्ट पिक्चर यहाँबाट सेलेक्ट गर्ने सेलेक्ट पिक्चरबाट सेलेक्ट गरेर अब हामीलाई के चाहिएको छ नेपालको लोगो भने नेपालको लोगो सजिलै तपाईँले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ भेट्नुभयो भने ठिक छ। यदि भेट्नु भएन भने तरिका त्यही हो। हामीले सर्च गर्ने तरिका के छ यहाँबाट नेपाल लोगो भनेर सर्च गर्ने नेपाल लोगो आइहाल्यो अनि त्यसपछि यसलाई इन्सर्ट गरेपछि अब यहाँ त ठ्याक्कै देखाउँदैन बट तपाईँले यसलाई एप्लाई गर्नुहुन्छ भने यहाँ नेपालको लोगो लागेर आइन्छ। यसलाई क्लोज गरिदिनुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपालको लोगो पनि छ तपाईँको पेजमा। यसरी तपाईँले आफ्नो लेटर प्याड बनाउन सक्नुहुन्छ। र यदि तपाईँहरूले यो सबै गरिसक्नु भएको छ यो प्रोजेक्ट बनाइसक्नु भएको छ भने एकचोटि मलाई पनि प्रोजेक्टमा कमेन्टमा गएर कङ्ग्रेचुलेसन अवश्य भन्नुहोस् र आफूलाई पनि कङ्ग्रेचुलेसन भन्नुहोस्। साथै तपाईँहरूलाई यो भिडियो मन परे यो भिडियोलाई लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस्। धन्यवाद।